कांग्रेस र माओवादी केन्द्र बीचको खटपट बढ्दै कांग्रेसको निर्णयबाट माओवादी असन्तुष्ट कांग्रेससँगको गठबन्धन बारे पुनर्विचार गर्नुपर्ने माओवादी नेताहरूको ठहर वर्तमान गठबन्धन फुटाउन खोजेको एमालेले भने सत्तारूढ़ दलभित्र देखिएको मतभेदलाई अवसरका रूपमा नियाल्दै नेकपा माओवादी केन्द्रमा नेताहरूको जिम्मेवारी हेरफेरको निर्णयलाई लिएर पार्टीभित्र असन्तुष्टि पैदा पार्टीले प्रदेश इन्चार्ज र सह इन्चार्जको जिम्मेवारी हेरफेर गर्दा नेतृत्वले परिवारका सदस्यलाई प्राथमिकता दिएको आरोप नेताहरूले विज्ञप्ति नै निकालेर जनाएको विरोधलाई राजनीतिका जानकारहरूले अर्थपूर्ण रूपमा हेर्दै राष्ट्रिय सभा अध्यक्ष पदका लागि गठबन्धनभित्र सहमति जुट्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको दावी गठबन्धनभित्रका दलको छुट्टा छुट्टै दावी रहे पनि सहमति जुट्ने विश्वास गठबन्धनभित्र कुनै प्रश्न खडा नभएको र बलियो जगमा उभिएको धारणा प्रधानमन्त्री दाहाल कर्मचारीहरूको भूमिकाबाट असन्तुष्ट प्रशासनिक संयन्त्रको कार्यान्वयन बढाई सहज रूपमा सेवा प्रवाह गर्न निर्देशन अपेक्षित नतिजा निर्धारित समयमै हासिल गर्ने गरी काम गर्न आग्रह राष्ट्रिय सभाको छ वर्ष कार्यावधि पूरा गरेका सदस्यहरूले दिए सभाको ओज र गरिमालाई उच्च राख्न सुझाव यही फागुन 20 गतेदेखि 6 वर्ष कार्यावधि पूरा गरेका सदस्यहरूको पदावधि सकिँदै विदाई हुँदै गरेका सदस्यहरूले सुनाए आफ्नो अनुभव देशभरका दुग्ध उत्पादक किसानहरू आन्दोलनमा दुधको भुक्तानी पाउन माग दुग्ध विकास संस्थानले भुक्तानी नदिएको गुनासो बर्दियामा दुध उत्पादक किसान संगठनहरूको चरणबद्ध आन्दोलन जारी विभिन्न माग राख्दै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका मिटर ब्याज पीडितहरूले निकाले सिट्ठी जुलुस सामूहिक ऋण मिनाहा गर्नुपर्ने आम गरिब किसानहरूलाई निशुल्क ऋण प्रदान गर्नुपर्ने लगायतका 6 बुँदे माग न्याय मार्च गर्दै काठमाडौँ आएका मिटर ब्याज पीडित र सरकारबीच दुई पटक निष्कर्षविहीन वार्ता चौतर्फी विरोधपछि बानेश्वर सिंहदरबार र अनामनगर क्षेत्रका फुटपाथमा पैदल यात्रुलाई लगाइएको प्रतिबन्ध हटाइयो संसद भवनमा छिरेर लघुवित्त पीडितले आन्दोलन गरेपछि सुरक्षामा थप चुनौती चौतर्फी विरोधपछि डोरी हटाएर पैदल यात्रुका लागि आवागमन खुला दक्षिण कोरियामा हजारौँ डाक्टरहरू काम बन्द गरेर हडतालमा काममा नफर्किए पक्राउ गर्ने सरकारको चेतावनी देशको स्वास्थ्य व्यवस्था अस्तव्यस्त रहनुका साथै मुख्य शिक्षण अस्पतालहरूमा शल्यक्रियाहरू समेत अवरुद्ध साउदी अरबमा भएको वाफ वुमन्स च्याम्पियनसिपको उपाधि जोर्डनले जित्यो नेपाल पेनाल्टी सुटआउटमा 5-3 गोल अन्तरले पराजित मुख्य फरवार्ड सावित्रा भण्डारी बिना मैदान उत्रिएको नेपाल पेनाल्टी सुटआउटमा चुक्यो।